नमस्ते युथ टिभी सो अन्तर्गत राष्ट्रका 75 युवा संस्था कार्यक्रममा यहाँहरूलाई स्वागत छ। देशका विभिन्न भागमा रहेर युवाको संलग्नतामा देश विकास गरिरहेका सङ्घ संस्था तथा कार्यक्रमहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा विभिन्न संस्थाका प्रतिनिधिले आफ्नो संस्थाको परिचय उद्देश्य र उनीहरूले गरेको कामको बारेमा जानकारी दिने गर्दछन्। यहाँहरूको सल्लाह र सुझावको अपेक्षा पनि राख्दछन्। अब आफ्नो संस्थाको बारेमा जानकारी दिन आउँदै हुनुहुन्छ काठमाडौँ जिल्लाबाट छनौट हुनुभएका मैना बाल विकास समिति संस्थाका प्रतिनिधि विष्णु खरेल। हामीले विक्रमसम्म 2060 सालमा यो मैना बाल विकास समिति द्वन्द्वकालमा मारिएकी 14 वर्षीय बालिका मैना सुनवारको स्मृतिमा दर्ता गऱ्यौँ र हामीले 2062 सालदेखि निरन्तर न्यायिक क्षेत्रमा काम गरेर आयौँ र अहिले भूकम्पपछिको अवस्थामा मैना बाल विकास समितिको तर्फबाट विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा भूकम्प पीडित बालबालिका र महिलाहरूको लागि राहत पुर्याउने काम गरिराखेका छौँ। द्वन्द्वबाट प्रभावित रहेका बालबालिका र महिलाहरूको लागि हामीले एउटा सुरक्षित आवास र अध्ययन केन्द्र निर्माणको लागि हामी मुख्यतः यसमै निरन्तर रूपमा कार्यरत रहेका छौँ र त्यस्तै कामको लागि सबैसँग सहकार्य र सम्पर्क पनि राखिराखेका छौँ। न्यायिक क्षेत्रबाट कसैलाई पनि कोही पनि सुविधा लिन वञ्चित हुन नपरोस् भनेर मैना बाल विकास समितिले किशोरीहरूका लागि शिक्षाहरू दिने काम गरिराखेको छ र द्वन्द्वबाट प्रभावितहरूका लागि अध्ययन गर्नको लागि अध्ययन केन्द्र स्थापना गर्ने लक्ष्य उद्देश्यका साथ यो संस्था अगाडि बढिराखेको छ र 2015 अन्तिममा डिसेम्बरमा यस महिना बाल विकास समितिले किशोरीहरूका लागि यौन शिक्षा, यौन दुर्व्यवहार न्यूनीकरणको विषयमा र महिला हिंसा न्यूनीकरणको विषयमा काभ्रेका विभिन्न विद्यालयहरूमा 2 दिने अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिराखेको छ र यो कामलाई निरन्तर रूपमा अगाडि बढाउँदै लैजानेछ र हामीले यो किशोरी शिक्षा, यौन हिंसा न्यूनीकरणको विषयमा सिबिन नेपालसँग सहकार्य गरेर हामीले यी कामहरू गरिराखेका छौँ। आगामी दिनहरूमा हामीले गर्ने कामहरू बालबालिका र महिलाहरूको न्यायिक क्षेत्रमा सहयोग गर्ने, उनीहरूलाई उद्धार उपचारमा सहयोग गर्ने र हामीसँग भएका सेवा सुविधाहरूबाट उनीहरूलाई नपुगेको खण्डमा नजिक काम त्यस्तै खालको काम गर्ने अन्य सङ्घ संस्थाहरू र सरकारका निकायहरूसम्म उहाँहरूलाई पुर्याउने काम चाहिँ हामीले गरिराखेका छौँ। हामीले छिट्टै काभ्रेको खरेलथोक गाउँ विकास समिति र आसपासमा रहेका बालबालिकाहरूको लागि चाहिँ हामीले न्यानो कपडा वितरण गर्ने काम गरिरहेका छौँ, योजना बनाएका छौँ। त्यस्तै गरी एकल महिलाहरू काभ्रेको खरेलथोक गाउँ विकास समितिमा रहेका 98 एकल महिलाहरूका लागि पनि न्यानो कपडाहरू लिएर जाने तयारी गरिरहेका छौँ र त्यसका लागि हामीले विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने व्यक्ति र संस्थाहरूबाट सकेको सहयोगहरू सङ्कलन गरेर उहाँहरूसम्म पुर्याउने काममा हामी निरन्तर लागिरहेका छौँ। त्यस्तै गरी 240 वृद्धहरूका लागि पनि हामीले न्यानो कपडा वितरण गर्ने योजनाका साथ हामीहरू अगाडि बढिरहेका छौँ। यस महिना बाल विकास समितिलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 01-514-7017 र यहाँहरूले आफ्नो गाउँघरमा रहेका किशोरीहरूको समस्या, महिलाहरूको समस्या को विषयमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र त्यसको लागि हाम्रो इमेल ठेगाना रहेको छ maina_balvikas@yahoo.com। राष्ट्रका 75 युवा संस्था कार्यक्रममा छनौट भई आफ्नो संस्थाको बारेमा जानकारी दिनुभएकोमा विजय संस्थाका प्रतिनिधिलाई बधाई साथै शुभकामना। यदि तपाईँ पनि युवा संस्थाको प्रतिनिधि हुनुहुन्छ र आफ्नो संस्थालाई राष्ट्रका 75 युवा संस्थामा विजयी बनाउन चाहनुहुन्छ भने छनौटको लागि आवेदन दिन सक्नुहुनेछ। हाम्रो सम्पर्क फोन नम्बर हो 4220459 र इमेल ठेगाना हो santoshahfoundation@gmail.com। अर्को साथ युथ टिभी सो लिएर पुनः उपस्थित हुने नै छौँ। नमस्ते।